साथी हेर्नुहोस् त कति राम्रो काँक्रा फलेको है। आमामामा मेहनत गर्दा हेर्नुहोस् बैगुन त्यति नै राम्रो। यो प्रविधि रहेछ क्या हाम्रो नेपालमा कसरी जाने हेर्नु यहाँ आरुको दानाहरू यो विदेशमा कसरी बिक्छ। हाम्रो त सुँगुरले खाँदैन। म्याङ्गो हेर्नुहोस् कति राम्रो कति नलेला हेर्नुहोस् है काटेको आमामामा हेर्नुहोस् त ल छाप्प काटेर खाँदा मुख सुहाउँदो हेर्नुहोस् सबैको मुखबाट पानी आउँछ ल हेर्नुहोस् यहाँ अनार त्यस्तै छ त्यति मैले फलेको छ। त्यसलाई के भन्छ दारिम भन्छ के भन्छ यो त लहरे आँप भन्छ हाम्रोमा त लहरे आँप अब यो इङ्ग्लिसमै मलाई थाहा